कति राम्रो ठाउँ यहाँ त। तर कस्तो भिडमा घर हुने रहेछ नि। अनि यहाँ चाहिँ यता होटलहरू रहेछ। भिडको टुप्पो टुप्पो यो होटल होला। अनि हामी चाहिँ यसरी यहीँ बसेको भयो नि हुन्थेछ हौ। हेर्नु यहाँ होटल चार्ली। चार्ली चाप्लिङ। राम्रो छ तर के नराम्रो छ भने यता राम्रो राम्रो छैन। यसले यो दार्जिलिङलाई यो नराम्रो बनाएको छ। यसलाई चाहिँ हटाइहाल्नु पर्छ। हस् म अब यस्तो छ रै पनि। हजुर हो नि। युकेको होइन के पो इन्डियाको के भन्छ यो इन्डियाको युके अरे उसमा के पो ब्रिजमा। तेरिका युकेमा पनि यस्तै छ क्या त्यो ब्रिज हो। तर त्यसकै उयो छ क्या यो नि त्यस्तै दिने खालको। अब हामी ट्रेन चढेर नेपाल जाने। कति राम्रो हेर। रेलको आवाज। भयो उता होला कञ्चनजङ्घा। हो कञ्चनजङ्घा होला। वा कति राम्रो छ नि। आकाशबाट चुप्लुक्क यो त उयो पो गरेको रहेछ। ठिक छ त हिँड्नु आँटेको होइन। यो हिँड्नु आँटेको होइन क्या उयो दार्जिलिङको मौसम यति राम्रो छ। वहाँबाट कञ्चनजङ्घा देखिँदै छ। यहाँनिर यो हिँड्न लागेको थियो हिँडिसक्यो। करायो गयो त्यहाँदेखि पनि। अनि हामी रेलवे स्टेसनमा छौँ। त्यसपछि अब हामी जाउँ घर। मान्छे छैन त नि। मान्छे भरिएर जान्छ नि हौ। कञ्चनजङ्घै हुनुपर्छ भन्ने मेरो अनुमान हो। यति राम्रो देखेछ यति राम्रो देखेछ त्यो कञ्चनजङ्घा हो भने त्यो हाम्रो देशको हाम्रो नेपालको चलो अब त खानेकुरै छैन हामीसँग त। आइजो सेतु गुरुङ। यसको नाम सेतै होला। DHR भनेको आई लभ दार्जिलिङ लेखेको रहेछ भनेको रहेछ। यो चाहिँ हामी जापानिज टेम्पल अरे के
के प्यागोडा त्यो हो तर यसलाई नि भन्दो रहेछ जापानिज टेम्पल प्यागोडा अनि जाने त नि अब कस्तो कुरा गरेको केही हुँदैन यो मन्दिर यो चाहिँ कति राम्रो छ कति क्लिन हौ ए न यो चाहिँ जापानिज टेम्पल पिस प्यागोडा अरे यो चाहिँ हाम्रो यात्रा सुरक्षित होस् यहाँनिर गौतम बुद्ध सुतिरहनु भएको छ यतापट्टि पनि थुप्रो नक्साहरू छ के को अनि त्यसपछि यहाँनिर छ गौतम बुद्ध हामीले सोचेको मायादेवीको सपना हामीले सोचेको हाम्रो रहर हैन सबै कुरा पुरा होस् समाधि यहाँनिर समाधि जम्ला के अर्को अब हामी के ठाउँमा जान्छौँ कुन टी गार्डनमा अब हामी जान्छौँ यहाँदेखि तर यो कस्तो मन पर्यो मलाई एकदम सफा पोखराको ठुलोमा त गएको छुइनँ माथिकोमा त माथिको गएको छुइनँ अनि कस्तो राम्रो बल्ल मलाई डुले जस्तो लाग्यो यस्तो हुनु पर्यो रोड तेन्जिङ रक ए मैले उयो हिमालमा चढ्ने उयो गर्ने रहेछ हामी त रियल हिमालमा चढौँ ल वहीँ होइन के हामी त लियो कि त्यो लिँदा चाहिँ अरूलाई त अब लिन्छ नि त कति लिन्छ भन्न खोजेको ए 50 नम्बरदेखि ओह्रालो टी गार्डनतिर लाग्नुहोस् अनि भोक लागेको थियो केही नआइ जानु घुम्नु थाल्यो त भोक लाग्दैन रहेछ है बहिनीलाई यो चाहिँ टी गार्डन रहेछ तर हाम्रोतिर ठुलो रहेछ कन्यामको चियाबारी छोडेर एक गराको चियाबारी हेर्नु आएको छ यो मान्छे तर पनि हेर्दिम हेलो गाइस किन उफ्रेको होला नि अब ल हेलो हामी चाहिँ खासमा यहाँनिर कन्यामको जस्तो ठुलो टी गार्डन भनेर आएको तर यहाँ त एक्सपेक्टेसन भर्सेस रियालिटी भयो हाम्रो एक्सपेक्टेसनसँग म्याच भएन भयो त अब जाउँ कहाँको गरे अब चाहिँ अब निदाइस उता माछा निदाइरहेछ दुईटा काले अनि उहाँले भन्नुभएको थियो सेते काले एउटै घरमा 2-3वटा कुकुर हुन्छ भन्थ्यो अनि हो रे यहाँ त 6वटा 5वटा कुकुर यहाँ गाड भनेको हो एउटा योसँग 6वटा कुकुर छ यहाँ
यता थुक्पा पनि त्यस्तो हुँदैन नि त नि हाम्रोमा यो चाहिँ चिकन थुक्पा हो त्यो चाहिँ पोर्कको मोमो हो नमिठो देखिन्छ कि सेतो तर कस्तो मिठो छ जुन टाइप हो मोमो जस्तै हो हुन्छ नखाउला अरे भरे फर्किँदा खाउला लुगा पनि किन्यौँ यसरी यो किनिसक्यो तर फेरि उसलाई अर्को मन पर्यो अब हामी नयाँ लुगा किनेर नयाँ लुगा लाएर जान आँटेको हो यो अझै ठुलो रहेछ कति राम्रो फुलहरू यस्तो फुल पनि थियो हाम्रोमा दार्जिलिङको रेलवे स्टेसनदेखि देखिरहेको सनसेट हो त्यो परको चाहिँ कि होइन हो भन न होइन अनि ओ पर टल्किएको चाहिँ घरहरू त टिलिक टल्किन्छ त अनि यो चाहिँ हामी हो होइन अहिले चाहिँ हामी अब यहाँ रेलवे स्टेसनमा छौँ अनि हामी चाहिँ अब यहाँबाट ट्रेनबाट सिधै सिलगढी जाने गाइजहरू अहिले चाहिँ हामी यहाँनिर दार्जिलिङको रेलवे स्टेसनमा छौँ अनि हामी चाहिँ यहाँदेखि अब सिधै यहाँदेखि सिलगढी जाने अनि सिलगढीबाट चाहिँ अनि त्यसपछि हामी अब सिलगढीबाट चाहिँ अनि दीक्षा मेला हो यो दार्जिलिङमै बस्छु भन्छ मैले बस भनेको तर कोसँग बस्नु भन्छ ठिकै छ भाडामा होइन फोटो पो खिच्न आँटेको त यहाँ भाडामा चाहिँ बस पनि भनेको हुन्छ भन्छ कि म छोडिदिउँ यसलाई नआइकन हामी सरर लगाएर घर जान्छौँ आजलाई अब त हामी कुन जुनीमा आइज अब त बिहे गरेर छोराछोरी जन्माएर छोराछोरीले कमाएर ल्याएपछि मात्रै आउँछु म त रेल सप रहेछ भनेको रेलभित्रै खाने ठाउँ रहेछ कुद्ने खाजा घर रहेछ यो चाहिँ हामी पनि जाउँ न खाएर आउँ न नखाएको हामीले यस्तै खानेकुरा तर मजा आउँछ नि मिठो पनि हुन्छ हो यो 1 प्लेट बनाइदिनु अनि यो 2टा दिनु अरू यो नखाने यो चाहिँ के हो यो चाहिँ के हो चाउमिन अभी नहीं हुआ है यो चाहिँ के हो अब म चाहिँ कसरी खानु कसरी त होइन त्यस्तो होइन यस्तो के यस्तो कस्तो हुन्थ्यो तँलाई होटेलदेखि अहिले निकालिदिन्छ है होटेलदेखि निकालेर फेरि अर्को होटेल खोज्ला यस्तो क्या अनि अर्को छ नि अर्को म्युजिक
त्यो भयो